नमस्ते सबैजनालाई आज चाहिँ हामीले हजुरहरुको सामु यो डिटेको फ्युजन स्प्लाइसिङ मशिन लिएर आएको छौं यो चाहिँ हाम्रो मोडल AR1 रहेको छ हजुरले देख्न सक्नुहुन्छ र यसको स्ट्रक्चर चाहिँ यस्तो छ एकदम सानो कम्प्याक्ट रहेको छ भने यसको भित्रको स्ट्रक्चर चाहिँ यस्तो रहेको छ र त्यसैगरी यो हजुरको हिटर भयो र हजुरले चाहिँ यो स्प्लाइसिङ मशिनको सँगसँगै चाहिँ डिफरेन्ट एक्सेसरिज पाउन सक्नुहुन्छ हजुरको फर्स्टमा रहेको छ यो पावर केबल स्प्लाइसिङ मशिनको लागि र त्यसैगरी हजुरले चाहिँ एउटा स्ट्रिपर पनि पाउन सक्नुहुन्छ र थर्ड भनेको हजुरको चाहिँ यो फाइबर क्लिभर रहेको छ यो चाहिँ अटो स्लाइड वाला फाइबर क्लिभर हो र त्यसैगरी हजुरको चाहिँ यहाँ क्लिनिङको लागि एयरबड दिएको छ भने एउटा ब्रश पनि दिएको छ र लास्टली हामीसँग चाहिँ यो इलेक्ट्रोड रहेको छ र एउटा कुलिङ ट्रे त्यसैगरी हजुरलाई पनि एउटा फ्युजन स्प्लाइसिङ मशिनको रिक्वायरमेन्ट छ भने हामीसँग परचेज गर्न सक्नुहुन्छ र फर्दर डिटेल्सको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ धन्यवाद